नेपाल कम्युनिस्ट आन्दोलनकी अगुवा एवं नेकपा एमालेकी नेत्री सहना प्रधानको सरकारी सम्मानसहित दाह संस्कार गरिएको छ। सोमबार राति निधन भएकी प्रधानलाई छोरा उमेश प्रधानले दागबत्ती दिनुभएको हो। प्रधानलाई कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमले राष्ट्रिय झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। अन्तिम श्रद्धाञ्जलीमा सशस्त्र प्रहरीले अन्तिम सलामी दिएको थियो। प्रधानको पार्थिव शरीरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा, वरिष्ठ नेता माधव कुमार नेपालले पुष्पलाल प्रतिष्ठान र उपाध्यक्ष विद्या भण्डारीले अखिल नेपाल महिला सङ्घको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिएका थिए। प्रधानलाई अन्तिम श्रद्धाञ्जली दिन पशुपति आर्यघाटमा एमाले नेतासहित काङ्ग्रेस, एकीकृत माओवादी, नेकपा माले लगायत विभिन्न दलका नेता तथा कार्यकर्ता पुगेका थिए। सुरक्षा निकायका प्रमुख, सांसद तथा अधिकार कर्मीहरू समेत पशुपति आर्यघाट पुगेर प्रधानलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। बल्कु स्थित बयोदा अस्पतालमा उपचारको क्रममा नेत्री प्रधानको सोमबार राति 11:05 जाँदा 87 वर्षको उमेरमा निधन भएको हो। निधन पश्चात प्रधानको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि बिहान नेकपा एमालेको पार्टी कार्यालय बल्खुमा राखिएको थियो। पार्थिव शरीरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिन बल्खुमा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेल, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेता डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य, नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिटौला लगायत विभिन्न दलका नेताहरू पुगेका थिए। प्रधानलाई श्रद्धाञ्जली दिन संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङ, सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल लगायत मन्त्रीहरू पनि पार्टी कार्यालय बल्खु पुगेका थिए। विगत 3 वर्षदेखि नसाको समस्याबाट पीडित प्रधानलाई गत जेठ 23 गते मस्तिष्कघात भएको थियो। यसैबीच नेकपा एमाले नेत्री प्रधानको निधनमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाई कुनै पनि औपचारिक कार्यक्रम नगर्ने निर्णय गरेको छ। असोज 11 गते प्रधानको सम्झनामा श्रद्धाञ्जली सभा गर्ने समेत एमाले निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त पौडेल र राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।